यस काममा मलाई खुशी लागेको छ केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिनुभएको छ पार्टीलाई पार्टीले जुन बेला बाहिर ल्याउने हो त्यो राजीनामा पत्र ल्याइदियोस् भन्नुभएको छ त्यो म गोजीमा लिएर हिँडिरहेको छु कुनै बेलामा त्यो राजीनामा पत्र बाहिर प्रेसमा पठाएर त्यसलाई म सार्वजनिक पनि गर्नेछु त्यसै गरी अरू मन्त्रीहरूले पनि त्यस्तै ढङ्गले राजीनामा पत्र पठाउनुहुनेछ राजीनामा पत्र नै चाहिँदैन पुनर्गठन गर्नका लागि हामीले पठाएको पत्र नै पर्याप्त छ त्यस आधारमा यो सरकारले तुरुन्तै त्यो निर्णय लागू गर्ने कुरामा लागोस् तपाईँहरूले कुरा उठाउनु भएको छ कि मन्त्रीहरूमा पनि महिला त खोइ महिला दिएर नै सबै थोक हुने भइदिएको भए त्यसले मात्रै हुन्छ कि क्वालिटी पनि चाहिन्छ त्यसो हुनाले क्वालिटीका महिलाहरू छन् थुप्रै महिलाहरू छन् नपाउन सक्ने होइन तर कहिलेकाहीँ बाध्यता पनि हुन्छ कहिलेकाहीँ बाध्यता हुन्छ एउटा निर्णय भइसक्यो हिजो केन्द्रीय कमिटीले के भन्यो भने निर्णय भइसकेको हुनाले निर्णयमा तलमाथि नगर्नुहोस् नभए पार्टीको प्रतिष्ठा रहँदैन त्यो त अरूको कुरा हात हाबी हुन्छ अनि भोलि कसैले पनि टेर्दैनन् त्यसो भने कमी कमजोरीलाई आउने दिनमा सुधारेर यसमा चाहे त्यो महिलाको पक्ष होस् चाहे एउटा जिल्लाबाट एउटा दिने होइन एउटा प्रदेशबाट धेरै होइन जम्मै जसो प्रदेशलाई चाहे कर्णाली प्रदेश होस् चाहे त्यो मधेस प्रदेश होस् सबै प्रदेशलाई समेत समेट्ने गरी अनि उपयुक्त व्यक्तिहरूलाई समेट्ने गरी आउनै पर्ने व्यक्तिलाई दिने गरी यसरी सन्तुलन मिलाएर पनि गरियो गरियोस् भन्ने तपाईँले जुन कुरा राख्नुभएको छ त्यसलाई हामीले आत्मसात गरिरहेका छौँ र छिटै अब मन्त्रीमण्डलको पुनर्गठन हुनेछ छिटोभन्दा छिटो हुनेछ आशा गरौँ आजै हुनेछ र यो सबै गरेर चाहिँ हाम्रो पार्टीको निर्णय लागू हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै र यसै सिलसिलामा कतिपय कुराहरू बजारमा हल्ला छले त्यो हल्लाको पछि नजानु होला किनभने व्यक्तिहरूको बानी के छ भने आफू बसिसकेपछि हट्नै नचाहने प्रवृत्ति छ उठाइएका विषयवस्तुहरूको बारेमा हामी धेरै बहस किन गर्न चाहिरहेका छैनौँ भने यो धेरै बहसमा किन उत्रिने अहिले बहसमा धेरै नउत्र्यौँ तर सबैलाई म भन्न चाहन्छु पार्टीको इमान्दार कार्यकर्ताले पार्टीको एउटा निर्णय थाहा पाउने बित्तिकै सम्मान गर्न पालन गर्न तयार हुनुपर्छ तब सबैले सम्मान गर्छ आफूले पालन गरिएन भने जसवटा बाहना खोजियो भने आफूले भनेको कुराहरू कसैले मान्ने छैनन् तपाईँ राम्रो नेता बन्न सक्नुहुन्न उहाँले अहिलेको जुन परिस्थिति छ यो परिस्थितिभित्र नेपाल जटिल मोडमा छ विदेशी शक्तिहरूको आँखा नेपालमा गाडिएको छ हामी होस् हामीले होस राख्नुपर्छ देशभित्रको स्थितिभित्र एकातर्फ एउटा आवाज उठेको थियो राजतन्त्रलाई फर्काउने त्यो सफल हुनेवाला छैन अनेक खालका गलत राजनीतिहरू हाबी हुन खोजेका थिए ती सबै राजनीतिहरू अहिले एकछिनलाई विश्राम लिइरहेका छन् या पन्छिएका छन् यस्तो अवस्थामा हामी वामपन्थी शक्ति कम्युनिस्ट पार्टी र हाम्रो पार्टीले देशभक्तिको झन्डा बुलन्द गर्ने लोकतन्त्रको पक्षमा उभिने संविधानको रक्षा गर्ने आवाज उठाइराख्ने सङ्घीयताको पक्ष पोषण गर्ने समावेशिताको पक्षमा आऊ अब हामीले जोरदार रूपमा आवाज बुलन्द गर्ने र जनताका हकित अधिकारको पक्षमा आवाज बुलन्द गर्दै हामीले अगाडि बढ्ने हो भने हाम्रो पार्टीले जनताको विश्वास जित्न सक्छ त्यसो हुनाले पनि यी सबै कुराहरूको सन्दर्भमा तपाईँले पार्टीको दस्तावेज अध्ययन गर्नुहोस् दक्षिणपन्थी अवसरवादका विरुद्धको हाम्रो सङ्घर्ष र विशेषवादका विरुद्धको हाम्रो सङ्घर्ष राष्ट्रिय आत्मसमर्पणवाद विरुद्धको सङ्घर्षको आधारमा दक्षिणपन्थ होइन विसर्जन होइन आत्मसमर्पण होइन हामीले क्रान्तिकारी दृष्टिकोण लिने देशभक्तिको झन्डा बुलन्द गर्ने लोकतान्त्रिक विधिहरू अवलम्बन गर्ने र यसरी सबैलाई समेटेर अगाडि बढ्ने क्रममा नै हामी अहिले गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौँ यो गठबन्धन सरकार कायम रहन्छ केही केही समस्या छन् भने पनि जुझ्ने पनि सङ्घर्ष र एकता गलत कुराका बिचमा सङ्घर्ष सही कुराको निम्ति एकता एकता भनेको निशर्त हुँदैन एकता भनेको सशर्त हो जनतालाई कष्ट दिने सताउने कुरामा
एकता हुन सक्छ भ्रष्टाचार गर्ने कुरामा एकता हुन सक्छ भ्रष्टिकरण गर्ने प्रवृत्तिलाई प्रोत्साहन दिने कुरामा एकता हुन सक्छ सक्दैन हामी भ्रष्टिकरणका विरुद्धमा छौ स्वच्छताको पक्षमा छौ सुशासनको पक्षमा छौ र यी सबै पक्षमा भएको हुनाले हामीले आफै नमुना बनेर काम गरेर देखाउन सक्नु पर्दछ त्यसो हुनाले मैले यी कुराहरू तपाईँको बिचमा राखेको छु अब आउने समयमा पार्टी जनसङ्गठनको व्यापक विस्तार गर्ने काममा जुट्नुहोस् प्रचारात्मक काममा जोड दिनुहोस् वैचारिक काममा जोड दिनुहोस् प्रशिक्षण गर्ने काममा जोड दिनुहोस् र सबै तथ्याङ्कहरू सङ्कलन गर्नुहोस् अभिलेख राख्ने कुरामा पनि जोड दिनुहोस् मान्छेको विवरण नै भएन भने कमिटीको विवरण नै भएन भने उनीहरूको बायोडाटा नै भएन भने उनीहरूले खेलेको भूमिकाको कुनै जानकारी नै भएन भने मूल्याङ्कन गर्नुहुन्छ कसरी राम्रो गर्ने र नराम्रो गर्ने सक्रिय हुने र नहुने कमिटीको पद ओगटेर बस्ने र मरि काम गर्ने कमिटीको पद ओगट्ने तर कामै नगर्ने अर्कोतर्फ मरि काम गरिरहेको छ कमिटीमा आउने नदिने यी सबै स्थितिहरूको बारेमा तब मात्रै जानकारी हुन्छ जब अभिलेख राख्न थाल्नुहुन्छ त्यसै गरी सङ्गठन चलाउनको लागि आर्थिक रूपमा पनि बलियो हुनुपर्छ आर्थिक सङ्कलनको कुरालाई पनि ध्यान दिनुपर्छ पहिले चामल सङ्कलन गरेर अखिल नेपाल महिला सङ्घ चलेको छ चामल सङ्कलन गरेर अनि सङ्कलित गरेको चामल बेचेर पैसा जम्मा गरेर पनि चलेको छ त्यसो हुनाले दै आमदानी गर्नेहरूले नगदको रूपमा हुन्छ कृषि पेसामा लागेकाहरूले अरू आफ्नो उत्पादनहरू जम्मा गरेर हुन सक्दछ यी सबै गरेर आफ्नो सङ्गठनलाई बलियो बनाउने काममा तपाईँहरू जुट्नुहोस् र महिला बिचको विषयवस्तुलाई लिइकन व्यापक जनजागरण अभियान सञ्चालन गर्ने योजना बनाइकन तपाईँहरू अगाडि बढ्नुहोस् र अन्तमा म भन्न चाहन्छु अब मङ्सिर महिनामा हुनसक्छ कार्तिक महिनामा पनि सहोस् अहिलेसम्म हामीले सफल गरेका छैनौँ तर मङ्सिर महिनामा चुनाव हुने प्रतिसभा र प्रदेशसभाको चुनाव हुन सक्ने सम्भावना भएको हुनाले 165 निर्वाचन क्षेत्रको निम्ति तयारी गर्नुहोस् प्रदेशसभाको 330 ठाउँको निम्ति पनि तयारी गर्नुहोस् र त्यसको निम्ति उम्मेदवार हुने हो भने उम्मेदवारै हुन सकिएन भने पार्टीको प्रतिनिधि त्यस हिसाबले जनसङ्गठनको प्रतिनिधि अखिल नेपाल महिला महाको समाजवादीको प्रतिनिधिको भन्दाखेरि यो निर्वाचन क्षेत्रको प्रतिनिधि हामी आउँ तपाईँहरू जुन केन्द्रीय सदस्य हुनुहुन्छ भने पदाधिकारी हुनुहुन्छ भने तपाईँहरूलाई प्रत्येकलाई तोक्नुपर्छ एउटा निर्वाचन क्षेत्र उम्मेदवार भएपछि जान्छु उम्मेदवार भएर जान्न भन्ने व्यक्तिले त्यो जिम्मेवारी बोक्न सक्दैन उम्मेदवार भए पनि नभए पनि पार्टीले पनि त्यही ढङ्गले गर्छ जनसङ्गठनले पनि त्यही गर्नुपर्छ तपाईँहरूले पनि त्यही हिसाबले प्रत्येकलाई जिम्मा तोक्नुहोस् अनि पालिकामा पनि तोक्नुहोस् वडामा पनि तोक्नुहोस् किन जाने भनेको त वडामा जाने हो अनि ती सबै शक्तिहरू जम्मा भयो भने महिलाहरूको जमात 50 ग्रुप हिँड्नुहोस् 100 ग्रुप हिँड्नुहोस् 10 ग्रुप हिँड्नुहोस् अनि टोल टोलमा जानुहोस् बस्नुहोस् कुराकानी गर्नुहोस् अनि त्यो भयो भने जनताले तपाईँलाई पत्याउँछन् तपाईँको गतिशीलता तपाईँहरूको क्रियाशीलता देखेपछि बल्ल जनताले पनि हो यो चाहिँ सङ्गठन राम्रो रहेछ भन्ने कुरा विश्वास गर्न थाल्छन् यी सबै गरेर सङ्गठनलाई स्थापित पनि गर्नुहोस् र सङ्गठनलाई व्यापक रूपमा विस्तार पनि गर्नुहोस् र महिलाहरूको हक अधिकारको रक्षाको निम्ति महिलाको सम्मानको अभिवृद्धिको निम्ति महिलाहरूलाई समान अधिकार प्रदान गर्ने कुराको निम्ति तपाईँहरूले जुन भूमिका खेल्दै आउनुभएको छ त त्यसमा तपाईँहरूको जुन सक्रियता जारी रहोस् यो समेत आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद